आदरणीय श्रोताहरू नमस्ते, मेरो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज तपाईँहरूलाई घरमै बसी बसी एमआरपी फारम, पासपोर्टको एमआरपी फारम कसरी भर्ने भन्ने विषयमा केही जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला हामी यो एमआरपी फारम भर्ने आधिकारिक वेबसाइटमा हामी जान्छौँ। यहाँहरूलाई सिधै थाहा छ भने नेपाली पासपोर्ट .gov.np टाइप गर्न सक्नुहुनेछ। यदि यहाँहरूले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुनेछ। गुगलमा गइसकेपछि नेपाली एमआरपी पासपोर्ट एप्लिकेसन फर्म टाइप गरिसकेपछि तपाईँहरूले यहाँ थुप्रै देख्न सक्नुहुनेछ, तर यो आधिकारिक चाहिँ नेपाली पासपोर्ट .gov.np। यहाँ क्लिक गरिसकेपछि यहाँ एप्लाई अनलाइन भन्ने यहाँ देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि एप्लाई अनलाइन यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ टिक लगाउनुहोस्। यहाँ टिक लगाइसकेपछि अनि नेक्स्ट गर्नुहोस्। तपाईँले पहिले भरेको फारम चाहिँ यदि मिस्टेक छ भने यहाँ एडिट भ्यू एप्लिकेसनमा तपाईँ यहाँ गएर सचाउन सक्नुहुन्छ भने नयाँ भर्नेको लागि चाहिँ नेक्स्ट। यहाँ नेक्स्ट गरिसकेपछि यहाँ क्याप्स आउँछ। क्याप्स चाहिँ तपाईँले चाहिँ क्यापिटल छ भने क्यापिटल, क्यापिटल छैन भने स्मल छ भने स्मल टाइप गरेपछि तपाईँको यो वेबसाइट यो फारम पासपोर्टको फारम भरेको छ। तपाईँले आफ्नो नाम दिनुहोस्, थर दिनुहोस्। यहाँ आफ्नो थर लेख्नुहोस्, त्यसपछि यहाँ आफ्नो नाम दिनुहोस्, त्यसपछि तपाईँ कहाँ जन्मिनु भएको यहाँ लेख्नुहोस्। नेपाली भइहाल्यो। अनि यहाँ चाहिँ तपाईँले इङ्ग्लिस डेट हान्नुहोस्, तपाईँ कुन सालमा जन्मिनु भएको यो हान्नुहोस्। त्यसपछि जन्ममिति नेपालीमा हान्नुहोस्। यो हान्नुहोस्। त्यसपछि तपाईँ मेल फिमेल के हो यहाँ टिक लगाउनुहोस्। त्यसपछि यहाँ आफ्नो नागरिकता नम्बर हान्नुहोस्। त्यसपछि नागरिकता तपाईँले कुन सालमा बनाउनु भएको त्यो हान्नुहोस्। त्यो नागरिकताको पछाडि हुन्छ त्यो। त्यसपछि नागरिकता कुन जिल्लाबाट तपाईँले बनाउनु भएको हो, मैले गुल्मीबाट बनाएको, गुल्मी भनेर टाइप गरेँ। त्यसपछि तपाईँले यहाँ तपाईँसँग पुरानो पासपोर्ट छ भने पासपोर्ट नम्बर दिनुहोस्, यदि छैन भने यसलाई छोडिदिनुहोस्। मसँग चाहिँ मैले पहिला नै पासपोर्ट बनाएको थिएँ, यो एक्सपायर भयो, अब त्यसको लागि यसलाई फेरि म रिन्यू गर्दैछु। त्यसपछि पासपोर्ट तपाईँले कहिले बनाउनु भयो त्यो डेट हाल्नुहोस्। त्यसपछि पासपोर्ट कहाँबाट बनाउनु भएको थियो त्यो यहाँ लेख्नुहोस्। त्यसपछि यहाँ जिल्ला लेख्नुहोस्। त्यसपछि यहाँ तपाईँको गाविस, गाउँपालिका, नगरपालिका के हो त्यो हाल्नुहोस्। त्यसपछि यहाँ वार्ड नम्बर हाल्नुहोस्। त्यसपछि टाउन भिलेज हाल्नुहोस्, हाउस नम्बर छ भने, अनि इमेल एड्रेस चाहिँ आफ्नो इमेल एड्रेस दिनुहोस्। फोन नम्बर छ भने फोन नम्बर पनि यहाँ तपाईँ दिन सक्नुहुन्छ। त्यसरी सबै भरिसकेपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अर्को पेज खुल्छ। यो पेज चाहिँ अलिक ध्यान दिनुपर्ने के छ भने, तपाईँ बाहिर हुँदाखेरि नेपालमा कन्ट्याक्ट गर्ने को लाग्यो त्यो लेख्नुपर्ने हुन्छ।
त्यसपछि कुन जिल्लामा बस्नुहुन्छ उहाँ, मैले रूपन्देही, त्यसपछि यहाँ नगरपालिका गाउँपालिका कुन हो त्यो हान्नुहोस्, यहाँ वार्ड नम्बर हान्नुहोस्, त्यसपछि यहाँ आफ्नो ठाउँको नाम दिनुहोस्, हाउस नम्बर छ भने हाउस नम्बर दिनुहोस्, छैन भने छोडिदिनुहोस्, अनि रिलेसनसिप तपाईँको तपाईँले कसलाई यहाँ लेख्नु भएको छ, अब वाइफ हो भने वाइफ लेख्नुहोस्, बाबा हो भने फादर, अब मम्मी हो भने मदर, अब अथवा दाई हो भने दाई हो भने ब्रदर, अनि तपाईँ जे हो रिलेसनसिप त्यो यहाँ लेख्न सक्नुहुनेछ। यहाँ फोन नम्बर यहाँ लेख्नुहोस्, त्यसपछि यहाँ इमेल एड्रेस लेख्नुहोस्, सम्पर्क गर्ने व्यक्तिको इमेल एड्रेस यहाँ, फोन नम्बर यहाँ, रिलेसनसिप यहाँ। यो भइसकेपछि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले कुन प्रयोजनको लागि भर्ने हो, मैले ड्रपमा चाहिँ भरेँ। ड्रपमा भरिसकेपछि यहाँ तपाईँले कहिले लिन जाने हो, एउटा डेट कलेक्सन चुज गर्नुहोस्। चुज गरिसकेपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले भरेको फारम यहाँ रिचेक गर्नुहोस्। रिचेक गरिसकेपछि ठिक छ भने सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि 12 अङ्कको रेफरेन्स नम्बर तपाईँलाई दिन्छ, त्यो रेफरेन्स नम्बर लिएर तपाईँ सम्बन्धित कार्यालयमा गएर चाहिँ फारम एमआरपी बनाउन सक्नुहुनेछ। मैले चाहिँ अघि नै पहिले नै यो भरिसकेको कारणले मैले सबमिट गरेन। सबमिट गर्ने बित्तिकै 12 अङ्कको रेफरेन्स नम्बर आउँछ, अनि रेफरेन्स नम्बर गरिसकेपछि त्यो रेफरेन्स नम्बर तपाईँको मोबाइलमा पनि आउँछ, अनि त्यसपछि डाउनलोड एउटा पिडिएफ फाइल डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यदि घरमै प्रिन्टर छ भने त्यो प्रिन्ट आउट गरेर फोटो टाँसेर चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ। हस्, मेरो च्यानल हेरिदिनु भएकोमा धन्यवाद। यदि यहाँहरूले चाहिँ यस्तै नयाँ नयाँ जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।